दिनभरि बोलिने अंग्रेजी सिकौं। आज यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौं जुन हामीले दैनिक बोल्नुपर्छ र धेरै नै महत्त्वपूर्ण छ। आज भन्नलाई टुडे, TODAY, टुडे। भोलि भन्नलाई के भन्ने त? टुमोरो, TOMORROW, टुमोरो। हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday। चाँडै भन्नुपर्दा चाहिँ सबेरै अथवा चाँडैलाई soon, SOON, soon। अनि पछि भन्नुपर्दा later, LATER, later। अघि भन्नुपर्दा before, BEFORE, before। अनि पछि भन्नलाई after, AFTER, after। अनि चाँडो भन्नलाई के भन्ने त? early, EARLY, early। ढिलो भन्नलाई late, LATE, late। सधैँ भन्नुपर्दा always, ALWAYS, always। अहिलेलाई NOW, now, के भन्ने रहेछ? now। सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually। प्राय भन्नुपर्दा often, OFTEN, often। यसलाई often पनि भनिन्छ, OFTEN, often अथवा often। कहिलेकाहीँ sometimes, SOMETIMES, sometimes। कहिले मात्रै भन्नुपर्दा rarely, RARELY, rarely। कहिल्यै होइन भन्नु पर्यो never, NEVER, never। हरेक दिन every day। हरेक हप्ता every week, week भनेको के हो? हप्ता, WEEK, week, week को अर्थ हुन्छ हप्ता। र अर्को पनि week छ, WEAK, त्यो week को अर्थ हुन्छ कमजोर। यो चाहिँ हप्ता, WEEK, week। हरेक महिना every month, every month। अनि हरेक वर्ष भन्नलाई every year, year को अर्थ हुन्छ वर्ष, every year। अर्को हप्ता next week, next को अर्थ हो अर्को, week को अर्थ हो हप्ता, next week। अनि गत हप्ता विगतको भन्नुपर्दा last week, last week। अनि यो हप्ता भन्नुपर्दा this week, के भन्ने? this week। बिहान भन्नलाई in the morning, in the morning। दिउँसो भन्नुपर्दा in the afternoon, in the afternoon। बेलुकी साँझ भन्नुपर्दा in the evening, in the evening। रातिलाई के भन्ने? at night, at night।
अहिलेको समय भन्नुपर्दा at the moment, at the moment. अहिले भन्नु पर्यो just now, just now. अहिले नै भनेर भन्नुपर्दा चाहिँ right now, right now. कहिले काहीँ भन्नुपर्दा from time to time, from time to time. सधैँभरि भन्नु पर्यो अब all the time, all the time. हप्तामा एक पटक भन्नु पर्यो once a week, once a week. अनि हप्तामा दुई पटक भन्नुपर्दा twice a week. के भन्ने twice a week. दिनमा तीन पटक भन्नुपर्दा 3 times a day. दिनभरि बोलिने अंग्रेजी सिकौं। आज यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौं जुन हामीले दैनिक बोल्नुपर्छ र धेरै नै महत्त्वपूर्ण छ। आज भन्नलाई today, T-O-D-A-Y, today. भोलि भन्नलाई के भन्ने त tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. हिजो भन्नलाई yesterday, Y-E-S-T-E-R-D-A-Y, yesterday. चाँडै भन्नुपर्दा चाहिँ सबेरै अथवा चाँडैलाई soon, S-O-O-N, soon. अनि पछि भन्नुपर्दा later, L-A-T-E-R, later. अघि भन्नुपर्दा before, B-E-F-O-R-E, before. अनि पछि भन्नलाई after, A-F-T-E-R, after. अनि चाँडो भन्नलाई के भन्ने त early, E-A-R-L-Y, early. ढिलो भन्नलाई late, L-A-T-E, late. सधैँ भन्नुपर्दा always, A-L-W-A-Y-S, always. अहिलेलाई N-O-W, now. के भन्ने रहेछ now. सामान्यतया भन्नुपर्दा usually, U-S-U-A-L-L-Y, usually. प्राय भन्नुपर्दा often, O-F-T-E-N, often. यसलाई often पनि भनिन्छ, O-F-T-E-N, often अथवा often. कहिलेकाहीँ sometimes, S-O-M-E-T-I-M-E-S, sometimes. कहिले कहिले मात्रै भन्नुपर्दा rarely, R-A-R-E-L-Y, rarely. कहिले होइन भन्नु पर्यो never, N-E-V-E-R, never. हरेक दिन every day. हरेक हप्ता every week. week भनेको के हो हप्ता, W-E-E-K, week. week को अर्थ हुन्छ हप्ता र अर्को पनि week छ, W-E-A-K. त्यो week को अर्थ हुन्छ कमजोर। यो चाहिँ हप्ता, W-E-E-K, week. हरेक महिना every month, every month. अनि हरेक वर्ष भन्नलाई
एभ्री इयर, इयरको अर्थ हुन्छ वर्ष, एभ्री इयर। अर्को हप्ता, नेक्स्ट विक, नेक्स्टको अर्थ हो अर्को, विकको अर्थ हो हप्ता, नेक्स्ट विक। अनि गत हप्ता, विगतको भन्नुपर्दा लास्ट विक, लास्ट विक। अनि यो हप्ता भन्नुपर्दा दिस विक, के भन्ने, दिस विक। बिहान भन्नलाई इन द मर्निङ, इन द मर्निङ। दिउँसो भन्नुपर्दा इन द आफ्टरनुन, इन द आफ्टरनुन। बेलुकी साँझ भन्नुपर्दा इन द इभनिङ, इन द इभनिङ। रातिलाई के भन्ने, एट नाइट, एट नाइट। अहिलेको समय भन्नुपर्दा एट द मोमेन्ट, एट द मोमेन्ट। अहिले भन्नु पर्यो जस्ट नाउ, जस्ट नाउ। अहिले नै भनेर भन्नुपर्दा चाहिँ राइट नाउ, राइट नाउ। कहिले काहीँ भन्नुपर्दा फ्रम टाइम टु टाइम, फ्रम टाइम टु टाइम। सधैँभरि भन्नु पर्यो अब अल द टाइम, अल द टाइम। हप्तामा एक पटक भन्नु पर्यो वन्स अ विक, वन्स अ विक। अनि हप्तामा 2 पटक भन्नुपर्दा ट्वाइस अ विक, के भन्ने, ट्वाइस अ विक। दिनमा 3 पटक भन्नुपर्दा 3 टाइम्स अ डे। दिनभरि बोलिने अंग्रेजी सिकौं। आज यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौं जुन हामीले दैनिक बोल्नुपर्छ र धेरै नै महत्त्वपूर्ण छ। आज भन्नलाई टुडे, TODAY, टुडे। भोलि भन्नलाई के भन्ने त, टुमोरो, TOMORROW, टुमोरो। हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday। चाँडै भन्नुपर्दा चाहिँ सबेरै अथवा चाँडैलाई सुन, SOON, सुन। अनि पछि भन्नुपर्दा later, LATER, later। अघि भन्नुपर्दा before, BEFORE, before। अनि पछि भन्नलाई after, AFTER, after। अनि चाँडो भन्नलाई के भन्ने त, early, EARLY, early। ढिलो भन्नलाई late, LATE, late। सधैँ भन्नुपर्दा always, ALWAYS, always। अहिलेलाई NOW, now, के भन्ने रहेछ, now। सामान्यतया भन्नुपर्दा usually, USUALLY, usually। प्राय भन्नुपर्दा often, OFTEN, often।
यसलाई अफ्टन पनि भनिन्छ, OFTEN, अफ्टन अथवा अफन। कहिलेकाहीँ, sometimes, SOMETIMES, sometimes। कहिले कहिले मात्रै भन्नुपर्दा rarely, RARELY, rarely। कहिले होइन भन्नु पर्यो never, NEVER, never। हरेक दिन every day। हरेक हप्ता every week, week भनेको के हो? हप्ता। WEEK, week, week को अर्थ हुन्छ हप्ता र अर्को पनि week छ, WEAK, त्यो week को अर्थ हुन्छ कमजोर। यो चाहिँ हप्ता, WEEK, week। हरेक महिना every month, every month। अनि हरेक वर्ष भन्नलाई every year, year को अर्थ हुन्छ वर्ष, every year। अर्को हप्ता next week, next को अर्थ हो अर्को, week को अर्थ हो हप्ता, next week। अनि गत हप्ता विगतको भन्नुपर्दा last week, last week। अनि यो हप्ता भन्नुपर्दा this week, के भन्ने? this week। बिहान भन्नलाई in the morning, in the morning। दिउँसो भन्नुपर्दा in the afternoon, in the afternoon। बेलुकी साँझ भन्नुपर्दा in the evening, in the evening। रातिलाई के भन्ने? at night, at night। अहिलेको समय भन्नुपर्दा at the moment, at the moment। अहिले भन्नु पर्यो just now, just now। अहिले नै भनेर भन्नुपर्दा चाहिँ right now, right now। कहिले काहीँ भन्नुपर्दा from time to time, from time to time। सधैँभरि भन्नु पर्यो अब all the time, all the time। हप्तामा एक पटक भन्नु पर्यो once a week, once a week। अनि हप्तामा दुई पटक भन्नुपर्दा twice a week, के भन्ने? twice a week। दिनमा तीन पटक भन्नुपर्दा 3 times a day। दिनभरि बोलिने अंग्रेजी सिकौं। आज यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौं जुन हामीले दैनिक बोल्नुपर्छ र धेरै नै महत्त्वपूर्ण छ। आज भन्नलाई today, TODAY, today। भोलि भन्नलाई के भन्ने त? tomorrow, TOMORROW, tomorrow। हिजो भन्नलाई yesterday, YESTERDAY, yesterday। चाँडै भन्नुपर्दा चाहिँ सबेरै अथवा चाँडैलाई soon, SOON, soon। अनि पछि भन्नुपर्दा later,
later later. अघि भन्नुपर्दा before before before. अनि पछि भन्नलाई after after after. अनि चाँडो भन्नलाई के भन्ने त early early early. ढिलो भन्नलाई late late late. सधैं भन्नुपर्दा always always always. अहिलेलाई now now के भन्ने रहेछ now. सामान्यतया भन्नुपर्दा usually usually usually. प्राय भन्नुपर्दा often often often. यसलाई often पनि भनिन्छ often often अथवा often. कहिलेकाहीँ sometimes sometimes sometimes. कहिले कहिले मात्रै भन्नुपर्दा rarely rarely rarely. कहिले होइन भन्नु पर्यो never never never. हरेक दिन every day. हरेक हप्ता every week. week भनेको के हो हप्ता. week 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 को अर्थ हुन्छ हप्ता र अर्को पनि week छ week. त्यो week को अर्थ हुन्छ कमजोर. यो चाहिँ हप्ता week week. हरेक महिना every month every month. अनि हरेक वर्ष भन्नलाई every year. year को अर्थ हुन्छ वर्ष every year. अर्को हप्ता next week. next को अर्थ हो अर्को, week को अर्थ हो हप्ता next week. अनि गत हप्ता विगतको भन्नुपर्दा last week last week. अनि यो हप्ता भन्नुपर्दा this week के भन्ने this week. बिहान भन्नलाई in the morning in the morning. दिउँसो भन्नुपर्दा in the afternoon in the afternoon. बेलुकी साँझ भन्नुपर्दा in the evening in the evening. रातिलाई के भन्ने at night at night. अहिलेको समय भन्नुपर्दा at the moment at the moment. अहिले भन्नु पर्यो just now just now. अहिले नै भनेर भन्नुपर्दा चाहिँ right now right now. कहिले काहीँ भन्नुपर्दा from time to time from time to time. सधैँभरि भन्नु पर्यो अब all the time all the time.
हप्तामा एक पटक भन्नु पर्यो once a week, once a week. अनि हप्तामा 2 पटक भन्नु पर्दा twice a week. के भन्ने twice a week. दिनमा 3 पटक भन्नु पर्दा 3 times a day. दिनभरि बोलिने अंग्रेजी सिकौं। आज यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौं जुन हामीले दैनिक बोल्नुपर्छ र धेरै नै महत्त्वपूर्ण छ। आज भन्नलाई today, T-O-D-A-Y, today. भोलि भन्नलाई के भन्ने त tomorrow, T-O-M-O-R-R-O-W, tomorrow. हिजो भन्नलाई yesterday, Y-E-S-T-E-R-D-A-Y, yesterday. चाँडै भन्नु पर्दा चाहिँ सबेरै अथवा चाँडैलाई soon, S-O-O-N, soon. अनि पछि भन्नु पर्दा later, L-A-T-E-R, later. अघि भन्नु पर्दा before, B-E-F-O-R-E, before. अनि पछि भन्नलाई after, A-F-T-E-R, after. अनि चाँडो भन्नलाई के भन्ने त early, E-A-R-L-Y, early. ढिलो भन्नलाई late, L-A-T-E, late. सधैं भन्नु पर्दा always, A-L-W-A-Y-S, always. अहिलेलाई N-O-W, now. के भन्ने रहेछ now. सामान्यतया भन्नु पर्दा usually, U-S-U-A-L-L-Y, usually. प्राय भन्नु पर्दा often, O-F-T-E-N, often. यसलाई often पनि भनिन्छ, O-F-T-E-N, often अथवा often. कहिलेकाहीँ sometimes, S-O-M-E-T-I-M-E-S, sometimes. कहिले कहिले मात्रै भन्नु पर्दा rarely, R-A-R-E-L-Y, rarely. कहिले होइन भन्नु पर्यो never, N-E-V-E-R, never. हरेक दिन every day. हरेक हप्ता every week. week भनेको के हो हप्ता, W-E-E-K, week. week को अर्थ हुन्छ हप्ता र अर्को पनि week छ, W-E-A-K. त्यो week को अर्थ हुन्छ कमजोर। यो चाहिँ हप्ता, W-E-E-K, week. हरेक महिना every month, every month. अनि हरेक वर्ष भन्नलाई every year. year को अर्थ हुन्छ वर्ष, every year. अर्को हप्ता next week. next को अर्थ हो अर्को, week को अर्थ हो हप्ता, next week. अनि गत हप्ता विगतको भन्नु पर्दा last week, last week. अनि यो हप्ता भन्नु पर्दा this week. के भन्ने this week. बिहान भन्नलाई in the morning, in the morning.
दिउँसो भन्नुपर्दा in the afternoon. In the afternoon. बेलुकी साँझ भन्नुपर्दा in the evening. In the evening. रातिलाई के भन्ने at night. At night. अहिलेको समय भन्नुपर्दा at the moment. At the moment. अहिले भन्नु पर्यो just now. Just now. अहिले नै भनेर भन्नुपर्दा चाहिँ right now. Right now. कहिले काहीँ भन्नुपर्दा from time to time. From time to time. सधैँभरि भन्नु पर्यो अब all the time. All the time. हप्तामा एक पटक भन्नु पर्यो once a week. Once a week. अनि हप्तामा दुई पटक भन्नुपर्दा twice a week. के भन्ने twice a week. दिनमा 3 पटक भन्नुपर्दा 3 times a day.